जय नेपाल, शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 309 संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपिएफ गतिविधिहरूबाट। नेपाल सरकार मन्त्री परिषदको यही आषाढ 2 गतेको निर्णयले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकद्वय शैलेन्द्र खनाल र जित बहादुर पुनलाई, सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले हालै उक्त दर्जाको दर्जन चिन्ह लगाइदिनुभयो। एक रिपोर्ट। नेपाल सरकार मन्त्री परिषदको यही आषाढ 2 गतेको निर्णयले सशस्त्र प्रहरी नायब महानिरीक्षक पदबाट सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू शैलेन्द्र खनाल र जित बहादुर पुनलाई, सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले हालै उक्त दर्जाको दर्जियानी चिन्ह लगाइदिनुभयो। उक्त अवसरमा महानिरीक्षक राईले जनअपेक्षित सुरक्षाको सवालमा समय सँगसँगै सुरक्षामा देखिएका नयाँ नयाँ चुनौतीहरूको सामना गर्न अन्य सुरक्षा निकाय, स्थानीय प्रशासन र सरकारवाला सबैसँग समन्वय, सहकार्य र समधुर सम्बन्ध स्थापित गर्दै व्यावसायिक कार्यकुशलतालाई परिष्कृत तुल्याउन सङ्गठनका हरेक तहका सदस्य कर्तव्यपरायण भई लाग्नुपर्ने बताउनुभयो। समस्याको समाधान गर्ने एउटै मात्र उपाय हो, तपाईँ जुझ्नुभएको छ। कहिले पनि समस्याबाट भाग्नुहुन्न, समस्याबाट भाग्नु भन्नुभयो भोलि झन् समस्या थाहा हुन्छ। र एउटा के भनेको छ भने, तपाईँको सबैभन्दा समस्या ठुलो पर्दा तपाईँ आफू जानुभयो भने 50% समस्या समाधान हुने पक्का छ, अथवा 100% होला। तर तपाईँको साथी पठाउनु भने चाहिँ समस्या झन् बनिन्छ। भनेको कुनै पनि समस्या तपाईँ कार्यक्षेत्र पऱ्यो, तपाईँको टुआइसीलाई पठाउनु हो, म मान्दिनँ, त्यो समस्याले धमनै गएको छ, तपाईँ आउनु जानु न, 99% समाधान हुन सक्छ। दर्जियानी चिन्ह सुशोभन समारोहमा सशस्त्र प्रहरी परिवार महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती शीला राईले पदोन्नति हुनुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनालकी धर्मपत्नी सरिता खनाललाई माला लगाइदिनुहुँदै बधाई ज्ञापन गर्नुभएको थियो। समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू कृष्ण कुमार तामाङ, सिंहबहादुर श्रेष्ठ, प्रेम कुमार शाही, प्रकाश ओझा लगायत नायब महानिरीक्षकहरू एवं बलका उच्च अधिकृतहरू साथै सशस्त्र प्रहरी परिवार महिला सङ्घका उपाध्यक्ष एवं पदाधिकारीहरूको उपस्थिति रहेको थियो। 2049 साल वैशाख 19 गते नेपाल प्रहरीको प्रहरी निरीक्षक पदबाट सेवा प्रवेश गर्नुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनाल 2058 साल असाढ 18 गते सशस्त्र प्रहरी बलतर्फ स्थानान्तरण हुनुभएको हो। संयुक्त राज्य अमेरिका, इटाली, जोर्डन, जर्मनी, चाइना र भारतमा 7 अन्तर्राष्ट्रिय र 13 स्वदेश गरी कुल 20 बढी व्यावसायिक तालिम हासिल गर्नुभएका उहाँले सुप्रबल जनसेवासी तेस्रो सहित 13 विभूषण, मानपदवी, पदक तथा अलङ्कार प्राप्त गर्नुभएको छ। अतिरिक्त महानिरीक्षक खनाल त्रिभुवन विश्वविद्यालयबाट राजनीतिशास्त्रमा प्रथम श्रेणीमा स्नातकोत्तर हुनुहुन्छ। यसै गरी सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक जित बहादुर पुन 2043 साल फागुन 3 गते नेपाल प्रहरीको प्रहरी निरीक्षक पदबाट सेवा प्रवेश गर्नुभएको हो। उहाँ 2058 साल जेठ 8 गते सशस्त्र प्रहरी बलतर्फ स्थानान्तरण हुनुभएको थियो। राष्ट्रिय अन्तर्राष्ट्रिय गरी 11 बढी व्यावसायिक तालिम हासिल गर्नुभएका उहाँ 9 विभूषण, मानपदवी, पदक तथा अलङ्कारले विभूषित हुनुहुन्छ। नवनियुक्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा उहाँहरूको कार्यकाल सफल रहोस्, हामी सबैको शुभकामना, मङ्गलमय शुभकामना। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालय जनप्रशासन केन्द्रीय विभागको संयुक्त आयोजनामा सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा 1 महिना अवधिको उच्च स्तरीय व्यवस्थापन तालिम सञ्चालन भएको छ। सशस्त्र प्रहरी बलमा पहिलोपल्ट सञ्चालन भएको यो तालिमको त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनिया र सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राईले यही आषाढ 2 गते प्रधान कार्यालयमा आयोजित एक समारोहमा संयुक्त रूपमा उद्घाटन गर्नुभयो। समारोहमा उपकुलपति डाक्टर खनियाले सिक्ने र सिकाउने पद्धति समय सँगसँगै बदलिने भएकोले सोही अनुरूप आफूलाई अध्यावधिक गर्दै लैजानुपर्ने बताउनुभयो।
कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले संगठनमा यस किसिमको उच्च स्तरीय तालिम सञ्चालन गर्ने योजना धेरै पहिलेदेखि रहेको बताउनुहुँदै तालिमलाई व्यक्तिगत वृत्ति विकास र ज्ञान हासिल गर्ने अवसरको रूपमा लिन प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभयो। सोही अवसरमा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रकाश ओझाले तालिमले प्रत्येक अधिकृतलाई नेतृत्व तहमा अझै प्रभावकारी सेवा दिन सक्षम बनाउने विश्वास व्यक्त गर्नुभयो। उद्घाटन कार्यक्रममै जनप्रशासन केन्द्रीय विभागका प्राध्यापक डाक्टर श्रीराम श्रेष्ठ र सशस्त्र प्रहरी नायब महानिरीक्षक निराकारम विक्रम शाहले तालिमको उपादेयताका बारेमा चर्चा गर्नुभएको थियो भने सशस्त्र प्रहरी नायब महानिरीक्षक रामशरण पौडेलले प्रशिक्षार्थीहरूको तर्फबाट आफ्नो धारणा राख्नुभएको थियो। तालिममा 4 सशस्त्र प्रहरी नायब महानिरीक्षक र 16 सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरूको सहभागिता रहेको छ। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ एफपियु मिसन अन्तर्गत पश्चिम अफ्रिकी मुलुक दक्षिणी सुडान र अनपोल मिसन अन्तर्गत डारफरतर्फ प्रस्थान गर्ने राष्ट्रसेवकहरूलाई प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक दुर्ज कुमार राईले हालै आवश्यक निर्देशनसहित हार्दिक विदाई गर्नुभयो। शान्ति स्थापनार्थ खटिए जाने राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूले पनि कार्य सफलताको शुभकामनासहित विदाई गर्नुभएको थियो। कार्यक्रममा बोल्नुहुँदै महानिरीक्षक राईले भिन्न भूगोल, रहनसहन, संस्कृति, वातावरण र अवस्थामा खटिनुपर्ने भएकाले आफूलाई सोही अनुरूप परिष्कृत गर्दै बढीभन्दा बढी ज्ञान हासिल गर्नेतर्फ अग्रसर रहन खटिजाने राष्ट्रसेवकहरूलाई निर्देशन दिनुभएको थियो। राष्ट्रिय प्रकृति संरक्षण कोष, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र साउथ एसिया वाइल्ड लाइफ इन्फोर्समेन्ट नेटवर्कको सहकार्यमा सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा हालै वाइल्ड लाइफ ल इन्फोर्समेन्ट नामक 3 दिने तालिम सम्पन्न भएको छ। तालिमको सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंह बहादुर श्रेष्ठले यही आषाढ 1 गते अन्तिम प्रवचन गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक गोपाल प्रकाश भट्टराई तथा राष्ट्रिय प्रकृति संरक्षण कोषका PCUNTNCका प्रोजेक्ट चिफ डाक्टर सिद्धार्थ भद्राचार्यले तालिमको महत्त्व तथा उपादेयताका बारेमा प्रकाश पार्नुभएको थियो। तालिममा देशभरका APF इकाइहरूबाट कुल 30 अधिकृतहरूले सहभागिता जनाएका थिए। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति स्थापनार्थ पश्चिम अफ्रिकी मुलुक दक्षिणी सुडानबाट आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी स्वदेश फिर्ता हुनुभएका राष्ट्रसेवकहरूलाई हालै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले प्रधान कार्यालयमा आयोजित एक कार्यक्रममा स्वागत गर्नुभयो। स्वागत समारोहमा स्वदेश फिर्ता भएका राष्ट्रसेवकहरूलाई सम्बोधन गर्नुहुँदै अतिरिक्त महानिरीक्षक श्रेष्ठले विदेशमा प्राप्त अनुभवलाई स्वदेशमा प्रयोग गरी अझै वफादार र कर्तव्यनिष्ठ भई कार्यक्षेत्रमा परिचालित हुन निर्देशन दिनुभयो। कार्यक्रममा बलका अन्य वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोक, युक्ति तालिम महाविद्यालय बर्दघाट, बगलामुखी विशेष कार्यदल गण हलचोक, दक्षिणकाली गण खुमलटार र निलबराई गण बलम्बुमा सञ्चालित विभिन्न पेसागत तालिमहरूको सशस्त्र प्रहरी नायब महानिरीक्षक खडानन्द चौधरी, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजु अर्याल, सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः कालिदास दौबजी, राजु महर्जन र सशस्त्र प्रहरी नायब उपरीक्षक रेशम कुमार थक्सुले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै समापन गर्नुभएको सम्बन्धित इकाइहरूले जनाएका छन्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ कथानक टेलिचलचित्र निष्ठाको अन्तिम भाग, स्वीकार गर्नुहोस्। आँखाबाट आँसु हैन माया बग्दो रहेछ, आँखाबाट आँसु हैन माया बग्दो रहेछ, शोक सँगै वेदनाको हुरी चल्दो रहेछ, शोक सँगै वेदनाको हुरी चल्दो रहेछ, मृत्यु पनि मान्छे पिछे फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। यो कथा कालसँग हार्नेहरूको हो, यो कथा कालको मुखबाट फुत्कनेहरूको हो,
यो कथा देशको माटो त्याग्न खोज्नेहरूको हो। यो कथा धरतीको स्वर्गलाई छाडेर खाडीको प्रचण्ड गर्मीमा आफूलाई समाहित गराउन खोज्नेहरूको हो। यो कथा केही विकलाङ्ग, केही सबलाङ्ग, केही राष्ट्रभक्त अनि केही महत्वाकांक्षीहरूको हो। समग्रमा यो कथा एउटा परिवार र परिवेशको प्रतिनिधि सङ्कालो हो। जेठोलाई आर्मीमा, नेपाल बाजेलाई सुरक्षा कर्मीका रूपमा धेरै वसन्त देशको रक्षा कवच बनी सेवा निवृत्त भएका यी पात्र अत्यन्तै मनकारी छन्। सेवाकालमा नेपाल बाजेले राष्ट्र सेवाका हातहरू हिमाल, पहाड, तराई सबै ठाउँमा पुर्याए। आफ्ना कुनै सन्तान नभएकोमा यिनलाई कहिल्यै दुःख लागेन। जन्म अरूले दिए पनि आफूले कर्म दिएका आफ्ना सन्तानलाई सुरक्षा निकायमा अधिकृत बनाउने यिनको रहर रहरै भयो, रहरै रह्यो। भुइँचालोले यिनलाई सदा सदाका लागि टिपेर लग्यो, चुडेर लग्यो। नेपालमै अघिसम्म रातो सिन्दुरले धपक्क शिर बनाई रातै कपडामा सजिएकी यी नेपालमै अहिले विक्षिप्त छिन्। नेपाल बाजेले ल्याएका आफ्ना तीन छोराहरूलाई बुढेसकालका टेक्ने लौरो भन्ठानेका थिए यी दम्पतिले। तर विडम्बना, आज उनीहरूलाई नै सहारा दिनुपर्दा यिनको मन भक्कानिएको छ। जसले मलाई सहारा दियो, ठुले निष्ठाका यी पात्रले जिन्दगीमा धेरै गुमाए, थोरै पाए। हिम पहिरोमा जन्म दिने आमा बाबु गुमाएका यिनले प्रकोपमा दृष्टि गुमाए। पाए त पाए कर्म दिने नेपाल बाजे जस्ता बाबु पाए आमै जस्ता ममतामै आमा। ठुलेलाई नेपाल बाजेले हिमाली भेगमा कार्यरत रहँदा आफूसँगै ल्याएका थिए। लानु नै थियो भने माइलो, निष्ठाका यी पात्रलाई नेपाल बाजेले पहाडी भूभागबाट ल्याएका हुन्। तात्कालीन द्वन्द्वका कारण आफ्ना आमा बाबु गुमाएका यिनको आज एउटा खुट्टा छैन। सुरक्षा सेवामा असीमित इच्छा राख्ने यी तिनै दाजुभाइको सपना आज चकनाचुर भएको छ। भूकम्प गएको त्यो कालो दिनसँगै ढलेको छ। माफ गर्नुहोला सर। कथानक टेलिश्रृङ्खला निष्ठाको अर्को पाटोका महत्त्वपूर्ण पात्र हुन् विकल्प, जसको घर भूकम्पले ढालेको छ। उद्धारमा अहोरात्र परिचालित भई धेरैको ज्यान बचाएका यिनको मन यति बेला भ्रान्त छ। विदेशिनी सपनाले यिनको मन यति बेला चञ्चल छ। यिनको आँखा अगाडि अहिले धनको पोको भन्दा अरू केही छैन। त्यसैले राष्ट्र सेवाको त्यो अविरल यात्रालाई पूर्ण विराम लगाउने सोचमा देखिन्छन् श्रृङ्खलामा यी पात्र। समसामयिक घटनाक्रम अनि सन्देशमूलक श्रृङ्खला निष्ठामा नेपाल बाजेको महत्वाकांक्षा, राष्ट्रभक्तिदेखि विकल्पको विदेश मोहसम्मका घटना विकासक्रम हामीले अघिल्ला संस्करणहरूमा हेरिसकेका छौँ। नेपाल बाजेको घर पुगेपछि उनका सन्तानको राष्ट्रभक्ति देखेर विकल्पको विदेश मोह घट्दै गएको घटनाक्रम पनि हामीले हेर्यौँ। अब समय सँगसँगै परिवर्तन भएको विकल्पको सोचले उनलाई कस्तो फलिफाप हुन्छ त्यो हेर्नेछौँ। सशस्त्र प्रहरी बलको छारीमा रहेर राष्ट्रको स्वाभिमान जोगाउन, रक्षा कवच बनेर देशको भूगोल छामिरहने कति ठुलो धोको थियो तपाईँलाई थाहा छ। तपाईँहरूले त्यही भूगोल छामिरहनु भएको छ र हाम्रो चिनारी अडिएको छ। आफ्नो त भूगोल छाम्ने हातहरू पनि दैवले हरियाले तपाईँको त सधैँ रहेछन्। देशको भूगोल छामिरहन सक सुपो लाग तिमीहरू, जति जति यस्तो कुरा गर्दै जान्छौ त्यति त्यति मलाई गाह्रो हुन्छ। तिमीहरूको बुवा नभए पनि म ज्याला ज्यामी गरेर म तिमीहरू सबैलाई पाल्छु। दैवको न्याय पनि बुझिन सक्नु छ। जो यी बुढी आमाको बुढेसकालको टेक्ने लौरो थिए, सहारा दिन नपाउँदै बाँचिएका छन्। जसको हातै छैन उसलाई देशको भूगोल छाम्ने कत्रो रहर। म भने आफ्नो देशको भूगोल छाम्न छाडेर अर्काको देश जाने सोच गर्दैछु।
मेरो यो निर्णय कतै गलत त होइन? यिनीहरू यस्तै हुन् बाबु, पल्टनको मान्छे भेट्नै हुँदैन, मनको बफ पोखिहाल्छन् बाबु यिनीहरू। खयामा मनको बह हो कि मेरो गन्तव्य परिवर्तनको बुटी हो, केही सोच्नै सकिरहेको छैन। यदि एक दिन मेरो सोच परिवर्तन भयो म तपाईँहरूलाई भेट्न अवश्य आउनेछु। अहिले म जान्छु है आमा। ल भाइहरू, अहिले म गएँ है त, राम्रोसँग बस्नुहोस्। हस् आमा, नमस्कार। नेपाल बाजेको घरबाट आफ्नो घरतर्फ लाग्ने क्रममा विकल्पले ढुङ्गामा बसेर अतीत, वर्तमान र भविष्य कल्प कल्प कल्पिन थाल्छन् विकल्प। आखिर एउटा राष्ट्र सेवकको मन न हो राष्ट्रलाई धोका दिन त कहाँ सक्थ्यो र? पाइला त्यसै रोकिन्छन्, अनायसै जताबाट आए त्यतै फर्किन्छन्, त्यतै फर्किन्छन्। त्यसपछि मलाई कर्तव्यको आत्मबोध भयो। जुन सङ्गठनलाई म धोका दिने सोचमा थिएँ त्यही सङ्गठनमा सेवा गर्न नपाएकोमा हर पल हर दिन रोइरहेका ती विकलाङ्ग शरीरहरूको विचारले मेरा बन्द भएका आँखाहरू खोलिदिए। बस आफ्नै सोचलाई आफैले माफ गर्न सकिनँ। अरूलाई माफ गर्न सजिलो हुने रहेछ सर, जब आफैले आफूलाई माफ गर्नुपर्छ नि धेरै गाह्रो हुने रहेछ। अनि यो सोच र यो शरीरलाई दुःख दिएर प्रयासित गर्न यो दुःखको तालिम गर्न आएको। दिनुहोस् दिनुहोस्, दुःख दिनुहोस्। यो शरीरलाई जति दुःख दिए पनि केही हुँदैन। तर एउटा कुरा थाहा छ, तपाईँको सपना पुरा हुने भएको छ नि। मुटु दह्रो बनाएर सुन्नुहोस्, अनि यो तालिम सकाएर अर्को तालिम गर्न तयार हुनुहोस्। तपाईँ संयुक्त राष्ट्र सङ्घीय मिसनका लागि छनौट हुनुभएको छ, मैले पत्र आफैले हेरेर आएको। विकल्प आफ्नो मस्तिष्कलाई तालिम केन्द्रित गर्दै विपद व्यवस्थापन तालिम गर्न थाल्छ। उत्कृष्ट पेशागत कौशल प्रदर्शन गर्दै प्रथम पनि हुन्छ। तालिम सकिए लगत्तै विकल्प संयुक्त राष्ट्र सङ्घीय मिसनमा सहभागी हुन अनुशिक्षण तालिममा सहभागी हुन्छ। अनुशिक्षण तालिमको समापन लगत्तै मिसन जानु अघि आफ्नो कार्यालय पुग्छ विकल्प। समयभन्दा अगाडि र भाग्यभन्दा बढी पाइँदैन भनेको हो रहेछ। यसै ठाउँमा रगत पसिना बगाएको थिएँ, मैले झन्डै लत्याएर हिँडेको। आखिर सङ्गठनले न्याय त गर्ने रहेछ नि। भाग्यमा भएपछि लडी लडी आउँछ भनेको हो रहेछ। रिसको झोकमा अस्ति जागिर छोडेको भए यसले यो सुविधा पाउँथ्यो। हेर, त्यहाँ अस्तिसम्म नुन खाएको कुखुरा जस्तो थियो, आज छाती फुलाएर आएको छ। फिस्स पनि आस्थेन त यिनीहरू। अर्काको प्रगतिमा जन्म दिने बाबु बाहेक अरू सबैले डा गर्छन् भन्थे, हो कि क्या हो? आ होइन होला, मैले कसैको भाग खोसेको भए पो, किन डा गर्नु? डा लागेर हाँसेनन् बोलेनन् भन्ठानेको होला यसले। यसलाई के थाहा नयाँ गणपति साहब आएपछि क्वार्टर गार्डको ड्युटी कस्तो भएको छ भनेर। आँखाका गिडी पनि यताउता हल्लाउन पाइँदैन। लौ लौ नहाँस, नबोल पनि, मलाई केही छैन, हिँडेँ म। धत् पेन्सन पाकेको भनेर झन्डै अस्ति जागिर छोडेको, अब त ज्यान जाला छाड्दिनँ। छरे उम्रन्छ, रोपे फल्छ। पाक्ने आँटेको बालीलाई फेदीदेखि काट्यो भने कहाँ फल लाग्छ? के गर्ने हो अब? विचार गरिहाल्यो, जान्छु भनेर कागज भइसकेपछि वरिष्ठ साहब। गुड मर्निङ
ओहो विकल भाइ, आऊ आऊ बस। ल भाइ बधाई छ है, जे होस् मिसन पऱ्यो होइन त? पर्न त पऱ्यो साहब, अर्काको देशमा गएर काम गर्नुपर्छ। सकिने हो कि नसकिने हो? किन नसक्नु, सकिन्छ साहब, सबैले गरेको काम त हो नि। खै साहब हेरौँ, अब सक्दो कोसिस गर्ने हो। अनि तपाईँहरू आज एकै ठाउँमा भेलाउनु भएको छ, के को होला कसरी हो? अघि खास खास खुसी पनि सुने मैले। केही होइन भाइ, अहिले हामीलाई तिम्रै रोग लागेको छ, 6 गतेदेखिबाट पेन्सन भइहाल्यो, अब यहाँ बसेर केही फाइदा छैन। हामी त राजीनामा दिन आएको, राजीनामा दिने हो, लाग्ने हो विदेशतिर। जानेर साहब निर्णय गरिसक्नु भएको हो? जाने भाइ जाने, अब मिसन गइहाल्यो, यहाँ बसेर के नै पाउँछ र? अब बेलैमा विदेशिने हो भाइ। त्यही त, अहिले फ्याट त परमिसन निस्क्यो भने 2 वर्ष चाहिँ त्यत्तिकै जान्छ। हुन त म पनि एकपटक विचलित भएको मान्छे, तपाईँहरूको अगाडि ठुलो कुरा गर्न त नहुने हो, तैपनि समयसँग मैले धेरै कुरा सिकेको भएर एउटा कुरा भन्न मन लाग्यो, मिल्छ भने भनौँ साथ। होस् नभनौँ होला। ए भाइ राज्यले तपाईँहरूलाई पेन्सन नदिने भएको भए तपाईँले यो सशस्त्र प्रहरी बलको जागिर छोड्नुहुन्थ्यो साथ? कहाँ छाड्नु, यत्रो दुःख गरेर खाएको जागिर। त्यसो भए तपाईँहरूको यो निर्णय आफूलाई जन्म दिने आमाको दुध नसुकुन्जेल दुध चुसेर त्यही दुध सुकेपछि त्यही आमालाई लात हान्ने जस्तो कुरा भएन र साहब? कसरी कसरी भनौँ साहब, सायद आज मैले सब कुरा गरेन होला, तपाईँहरू भित्रैभित्रै हाँसिरहनु भएको होला। यो सिपाही बढी भयो, बाटो भयो भन्नु थाल्नु होला। मैले यी सब कुरा त सुबेदार मेजरलाई भनिसकेको छु, आज म तपाईँहरूलाई पनि भन्छु। त्यसपछि मैले आफ्नो निर्णय परिवर्तन गरेँ साहब। ती विकलाङ्ग शरीरले मेरा बन्द भएका आँखाहरू खोलिदिए। कता कता बेला बेलामा हामी स्वार्थी बनिने रहेछौँ, एकचोटि सोच्नुहोस् त। तपाईँ हामीलाई राज्यले कति लगानी गरेको छ? हिजोसम्म राज्यले दिएको त्यही राशन त्यही तलबमा रमायो, जब पेन्सन पाक्यो। तपाईँहरूलाई मात्र होइन, यहाँ धेरैलाई राज्यले दिएको तिनै सुविधा कम लाग्न थालेको छ। म त भन्छु, ठुलो भाग खाने र धनको पोको थुपार्ने सपना नदेख्नु नै जाति। केही दिन अघि मात्रै हाम्रो एउटा छिमेकी मुलुकमा त्यत्रो घटना भयो, त्यहाँ मृत्यु हुनेहरू तपाईँ हामी जस्तै जागिर छोडेर काम गर्न गएका नेपाली दाजुभाइहरू थिए। त्यहाँबाट पनि हामीले केही सिक्नुपर्छ साहब। म त भन्छु तपाईँहरू राजीनामा नदिनुहोस्, आफ्ना पौरखी पाखुरालाई विदेशी भूमिको दलदलमा नफसाउनुहोस् साहब, बिन्ती छ नफसाउनुहोस्। कुरा त मनसिँदै हो, त्यो हाम्रो मात्र जिम्मेवारी हो र? राज्यले त तैँले धेरै दुःख गरिस्, पेन्सन खा भनिसक्यो, होइन त साहब? सेवामा रहँदा होस् या नरहँदा होस्, नागरिकले हामीमाथि ठुलो अपेक्षा गरेका हुँदो रहेछन् साहब। त्यसैले रिटायर पछि पनि यसले हाम्रो सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर
कर तिरी तिरी पेन्सन दिलाएका रहेछन्। उनीहरूको पैसाको कमाइ खाएर विदेशीको पाउ मोल्न जान अपचाइ मेरो सबै मालाई दिँदैन साहब। सानो दर्जा धेरै बोले, माफ गर्नुहोला। गर्नु छ यही गर्नु छ, काम कति कति बनाऊ यो देश, यो प्यारो देश, जन्मेको देश, यो प्यारो देश, जन्मेको खै तपाईँहरूको राजीनामा पत्र दिनुहोस्, म पेस गरिदिन्छु। वरिष्ठ साहब खै ल्याउनुहोस्। सर लाइन त उहाँहरूको दिन लाउनु भएको छ, यो त हिजोको ड्युटी लिस्ट हो सर। ए हो र त्यसो भए तपाईँहरूको दिनुहोस् त सर। यो त अस्तिको ड्युटी लिस्ट हो सर, लु दिने हो कि सर। सर यो त एक महिना अगाडिको ड्युटी लिस्ट छ सर। सर हातको मैला सुनको थैला के गर्नु थानाले, सागर र सिस्नो खाएको बेस आनन्दी मनाले, हृदयमा इमान्दारी काँधमा जिम्मेवारी, फौजी छोरा छोरीलाई कहाँ लाग्ला कर्तव्यको भारी। गर्नु छ यही गर्नु छ, काम कति कति बनाऊ यो देश।